हेर्नु न ओ माई गड यस्तो भएको छ हामी छुट्छै। हेलो साथीहरू, गुड मर्निङ। आज चाहिँ 81 साल सकेर 82 साल लागिसकेको छ। अब 82 सालको सबैमा चाहिँ शुभकामना भन्न चाहन्छौँ र आज 82 सालको पहिलो दिन हामीहरू मनाउँदैछौँ रमाइलो तरिकामा। यसो भिडियोहरू मन परेमा लाइक शेयर कमेन्ट गरेर चाहिँ साथ दिनुहोला भन्दै म चाहिँ लागे आजको दिन मनाइने के पकाइन्छ होइन टक्क तरिकामा हेरिदिनु होला। टक्क तरिकामा हामी नयाँ वर्ष बनाउनको लागि टक्क तरिकामा पकाउन लागिसक्यौँ। हाम्रो दाल चाहिँ पाक्दैछ। टक्क तरिकामा आलु चाहिँ हामी चटनीको लागि अब पकाउनको लागि धोइसकेका छौँ। हाम्रो अन्डा आइसकेको छ किनभने आज चाहिँ हामी अन्डा मिसाएर चाहिँ भात बनाउनेवाला छौँ। टक्क तरिकामा काँक्रो कख काँक्रो होस् यो काँक्रो भयो। अनि हाम्रो मासु 1 केजी यस्तोवाला मासु छ। अनि खोर्सानी अनि यता अदरक त्यो ल्याएछौँ। अनि यता चाहिँ चुक अनि प्याजहरू ल्याएछौँ। आज नयाँ वर्षको दिन कस्तो गयो त? एकदम रमाइलो हुँदैछ। यो दाल पाकिसक्यो। अब एकदम लोकल घरको दाल हो। अनि अब एकछिनमा हाम्रो मासु पनि बन्छ। अचारको लागि प्याज स्याज काट्दैछौँ। र अब के खोज्यो? मिठो लाग्छ त यार, कसो गर्यो यो प्याजहरू यार। के मेरो क्यामराम्यान चाहिँ अहिले टक्क तरिकामा चाहिँ मिक्सरमा चाहिँ भाङको गेडा चाहिँ पिस्दैछ सब्जी बनाउनको लागि। आलु उसिनिराख्नु भएको छ होइन? यहाँहरूलाई चाहिँ काँक्रो ल्याउन लगाएको खतरा काँक्रो ल्याएको छ यार, डेन्जर। अब यहाँ तेल हालौँ होइन? टक्क अचार पनि हालिदियो। त्यसलाई टक्क सबैलाई देख्न सक्नुहुन्छ क्या बवाल लाग्दैछ। ल मासुको लागि चाहिँ हाम्रो टक्क तरिकामा मासुको लागि यता तेल चाहिँ गरम हुँदैछ टक्क तरिकामा। अनि यो चाहिँ अलग्गै हुन्छ हाम्रो पिरो खाले। अनि यो चाहिँ अलिकति ग्रेभी खाले। ल प्याज पनि गयो। ओ माई गड आजको रेसिपी हाम्रो यो चाहिँ एकदम डेन्जर चाइनिज तरिकामा बनिन्छ हाम्रो यो मासु चाहिँ। स्वाद अनुसारको नुन टक्क तरिकामा, आधो जनाको खोर्सानी टक्क तरिकामा। त्यसको काम तमाम हुन लाग्छ अहिले चाहिँ। हरियो प्याज टक्क एकदमै मनपर्ने रैला। ल हाम्रो चाहिँ अलिकति ग्रेभीवालाको मासुको लागि चाहिँ प्याज कटिङ हुँदैछ अहिले चाहिँ टक्क तरिकामा। अन्डा भात मिक्स हुँदैछ। ओ माई गड हाम्रो बनिसकेको छ राइस फ्राई अन्डा हेरेर खतरा डेन्जर कलरिङमा। ल हाम्रो आजको टक्क तरिकामा खानपिन टक्क भइरहेछ। खानपिन हाम्रो चाहिँ टक्क तरिकामा के गर्ने, यस्तै छ जिन्दगी। अब खानै पर्यो, खाना नयाँ वर्ष मनाउनै पर्यो। फाइनली हाम्रो खानपिन चाहिँ सिद्धिया छ। खाना धेरै भएर पेट हेर्नु न ओ माई गड यस्तो भएको छ यार, गाह्रो छ यार। ल त साथीहरू मेरो भिडियो कस्तो लाग्छ मन पर्यो लाइक शेयर कमेन्ट गरेर साथ दिनुहोला भन्दै आज चाहिँ छुट्टिन चाहन्छु। ह्याप्पी न्यू इयर, बाई बाई।